कतिपय अपुष्ट दाबीहरूलाई मान्ने हो भने अहिले मोटामोटी 1 करोड मानिसहरू विदेशमा छन्। एयरपोर्टमा गएर हेर्ने हो भने दैनिक हजारौँ युवाहरू विदेशी रहेका छन्। हामी आफै वरिपरि नै हेरौँ न, देशमा कोही पनि बस्न चाहँदैन। युवा त पलायन भए यदि सकेको भए बच्चा बच्ची र बुढाहाडाहरू पनि विदेश गएर उतै जिन्दगी बिताउँथे होला। सामाजिक सञ्जालमा हेर्दा पनि त्यस्तै देखिन्छ। देशभक्तिको ठुलै गफ दिनेहरू समेत विदेश पलायन भइरहेका छन्। राजनीति र सरकारी सेवामा आबद्धहरू समेत उतै जान खोजिरहेका छन्। र यस्तो लाग्छ कि यो देशमा जनावर र चराचुरुङ्गीहरू समेत मिल्ने भए विदेशमै गएर सेटल हुन्थे होला। जताततै विदेशी नै लहर र रहर भएपछि सूचना प्रविधि क्षेत्रका युवा चाहिँ अपवाद हुने कुरै भएन। अन्य प्राविधिक क्षेत्रमा भन्दा सूचना प्रविधिका क्षेत्रमा युवाहरू किन धेरै जसो विदेश नै जान चाहन्छन् त भन्ने बारे विभिन्न कारणहरू केलाउने प्रयास हामीले यो भिडियोमा गरेका छौँ। सबैभन्दा पहिलो त विदेशी नै रहर र लहरले नै काम गरेको हुन्छ। आफू वरिपरि जो पनि विदेश नै जान चाहेपछि र गएकाहरूले सामाजिक सञ्जालमा समुद्र, गगनचुम्बी भवन र गाडीको फोटो हालेपछि नेपालका जो कसैलाई पनि लोभ लागिहाल्छ नि। विदेशको उच्च जीवनस्तर देखेर धेरै जस्तो त्यही जान चाहन्छन्। अन्त सबैलाई थाहा भएको कुरा हो, नेपालको आइटी क्षेत्रमा जति जनशक्ति छ त्यसलाई पुग्ने गरी त्यहाँको बजारले रोजगार सिर्जना गर्न सकेको छैन। र जति रोजगार छन् ती पनि धेरै जसो त ज्यादै न्यून पारिश्रमिकमा चित्त बुझाइरहेका छन्। नेपालमा आकर्षक आइटी सम्बन्धी जागिर चिन्ने क्षमता बहुराष्ट्रिय कम्पनी, सरकारी जागिर र एनजिओ आइएनजिओहरूसँग मात्र छ। र ती क्षेत्रमा पनि सीमित मात्रै रोजगार छन् जुन सबैले पाउँदैनन्। त्यसमाथि जुनसुकै क्षेत्रमा राम्रो भन्दा हाम्रोलाई प्राथमिकता दिने त नेपाली संस्कार भइ नै हाल्यो। त्यसकारण थुप्रै युवाहरू विचलित भएर विदेश जाने निर्णय गर्छन्। यसमा उल्लेख गर्नै पर्ने त्यस्तो वर्ग पनि छ जो निकै राम्रो तलबमा काम गरिरहेका हुन्छन्, तर हठात त्यो कम्पनीबाट निकालिन्छन् र नेपालमा रोजगारीको सीमितताको कारण अर्को त्यस्तै लोभलाग्दो तलब भएको जागिर पाउँदैनन् र त्योभन्दा कम तलबमा सम्झौता गर्न उनीहरूको अहङ्कारले दिँदैन। अन्ततः तिनीहरू विदेशिन्छन्। अनि त्यस्तो अर्को वर्ग छ जो आफूसँगै पढेकाहरू र आफूभन्दा कम प्रतिभाशालीहरू माथि पुगेको वा बढी तलबमा काम गरिरहेको, तर आफू त्यो ठाउँमा विभिन्न कारणले पुग्न नसके अनि आफूलाई तिनीहरूसँग तुलना गर्दै आत्तिएर विदेशिन बाध्य हुन्छ। त्यति मात्र होइन, नेपालमा शिक्षा अनुसारको काम नपाइने तर शिक्षामा खासै मेहनत नै नगरेका जस्तै जग्गा दलाल, ठेकेदार, गुन्डा, राजनीतिक कार्यकर्ता तथा कथित अभियन्ता इत्यादिले धेरै कमाउँदा पनि यो वर्ग स्वभावतः निराश भएर विदेशिने गर्छ। त्यस्तो एउटा सानो वर्ग पनि छ जो कुनै कम्पनीमा काम गरेर दक्षता हासिल गर्छ। नेपालमै केही गरौँ भनेर आफूले कमाएको पैसा वा जग्गै बेचेर भए पनि आफै कम्पनी खोल्छ, तर विभिन्न कारणहरूले गर्दा कम्पनी नाफामा जान नसकेर केही वर्षमै कम्पनी बन्द गर्नुपर्ने हुन्छ। कम्पनी खोलेर माथिल्लो पोस्टमा सिइओ वा कम्पनीको मालिक नै भएर काम गरिरहेकाहरू त्यो स्तरबाट झर्न चाहँदैन। बरु कसैले नदेख्ने ठाउँ अर्थात् विदेशमा गएर भाँडै माझ्न पनि तयार हुन्छ। यो वर्गको पीडा त झन् बेग्लै छ। यी त भए देशभित्रका निराशाका कुरा। अब आशाका कुरा गरौँ, तर विदेशमा जे जस्तो भए पनि विदेश भनेको विदेश हो। नेपालमा भन्दा विदेशमा त पक्कै पनि धेरै रोजगार सिर्जना हुन्छ होला नि। विदेशमा आइटी क्षेत्रमा रोजगार पाउने सम्भावना एकदमै कम भए पनि आशाको त्यान्द्रो भने निकै बढी हुन्छ। त्यही त्यान्द्रो समातेर अधिकांश विदेशिन्छन्। हुन त विदेशमा आइटी लगायतका सम्मानित पेसामा आबद्ध नेपालीहरू नभएका आइरहन्, तर निकै कम छन् र निकै थोरै तलब पुग्छन्। आइटी क्षेत्रका अधिकांश युवाहरू विदेशमा बाँकी जीवन मजदुरी गरेर बिताइरहेका हुन्। यो नेपालमा बसिरहेका धेरैलाई थाहा भएकै कुरा हो, तैपनि भन्छन् नि आशाको त्यान्द्रो निकै बढी हुन्छ। हो, प्रायः जस्तो मानिसहरू त्यो आशाको त्यान्द्रो समात्दै र सपना देख्दा देख्दै जिन्दगी गुजार्ने गर्छन्। उनीहरूको चित्त बुझाउने अर्को बलियो तर्क छ, नेपालमा भन्दा विदेशमा जीवनस्तर राम्रो छ। कतै कुनै कम्पनीले निकालिहाल्यो भने पनि तुरुन्तै अर्कोमा काम पाइन्छ। बजारमा रोजगार धेरै भएकाले भलै त्यो आइटी बाहेक क्षेत्र किन नहोस्, काम चाहिँ पाइन्छ। तलब र सुविधाहरू पक्कै पनि विदेशमै राम्रो छ। संसारभरि आइटी क्षेत्रमा सबैभन्दा बढी अवसर र सम्भावना छ भन्ने सबैलाई थाहा छ। आइटी क्षेत्रका विद्यार्थीलाई भिसा लाग्ने सम्भावना धेरै भएको र विदेशमा आफ्नो शिक्षा अनुसारको काम पाइने सम्भावना पनि अन्य क्षेत्रको भन्दा बढिरहेको कारणले आइटी क्षेत्रका युवाहरू विदेशी नै चाहन्छन्। अर्को एउटा रमाइलो कुरा, विदेशी पिया पाएको केटा भनेपछि नेपाली बाबुआमाले आफ्नो प्राणभन्दा प्यारी सुन्दरी छोरी पनि आँखा चिम्लेर विवाह गरेर पठाउन राजी। यही कारण पनि थुप्रै केटाहरू विदेशी रहेका छन् र केटीहरू पनि यस्तै कारणले गर्दा विदेशी नै चाहन्छन्। विदेशमा बसे सुन्दरी केटी पाइन्छ भन्ने आम धारणा धेरै युवाहरूमा पाइन्छ। अङ्कल उमेरको विदेशिएको पुरुषले निकै कम उमेरकी सुन्दरी केटीसँग बिहा गरेका फोटो र भिडियोहरू हामीले देखिरहेका हुन्छौँ। यो सँगसँगै त्यस्ता मानिसहरू पनि छन् जसको यहाँ राम्रो हुँदाहुँदै पनि लहलहीमा लागेर भर्र हर्ले
या परिवारको करले गर्दा उनीहरू विदेशिन्छन्। उनीहरू यहाँको आइटी क्षेत्रमा गरिरहेको लोभलाग्दो जागिर छोडेर भाडै बाजमा भए पनि विदेशिन तयार हुन्छन्। तर त्यस्ता युवाहरू पनि हुन्छन् जो विदेशमा गएर उच्च शिक्षा हासिल गर्ने र नेपाल फर्किएर केही गर्छु भन्ने सपना बोकेर जान्छन् र फर्किन्छन् पनि। नेपालमा दुर्लभ मानिएका दक्षता हासिल गरेर यहाँ लोभलाग्दो जागिर खाने र उच्च तहमा पुग्ने तिनको आशा हुन्छ। कति त पुग्छन् पनि, तर यस्तो वर्ग फिर्कै साधन। त्यस्तै विदेशमा प्रविधिक काम गर्न नै जानेहरू पनि छन्, जसमध्ये कतिपय त्यहाँको अनुभव नेपालमै प्रयोगमा ल्याउने उद्देश्यका साथ गएका हुन्छन्। नेपाल फर्किएर यहीँ केही गर्नेहरू पनि हुन्छन्, तर तिनको वर्ग पनि निकै सानो छ। अन्त्यमा छोटकरीमा भन्नुपर्दा अन्य थुप्रै क्षेत्रमा जस्तै आइटी क्षेत्रका युवाहरू पनि उज्जवल भविष्य, उच्च जीवनशैली, उच्च शिक्षा, अनेक थरी सपना, लहै रहर वा कर इत्यादिको कारण विदेशिने गरेका छन्। यो त थियो हाम्रो समाजको तितो सत्य। र यस्तै जानकारीको लागि हाम्रो च्यानल टेकपङ्क्तिलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला र टेकपङ्क्तिलाई सोसियल मिडियामा फलो गर्न नबिर्सिनुहोला र साथसाथै हाम्रो वेबसाइट techpankti.com भिजिट गर्नुहोला।